नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बाँकेमा केही दिन अघिको बर्सातले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा गाउँका 25 घरमा बाढी पस्यो। केही घरहरू भत्किए। यसरी घरभित्र बाढी पस्नुको कारण चाहिँ कुनै मूल फुटेर वा नदीको बहाव बदलिएर होइन, लामो समयदेखि भोग चलन गर्दै आएको बाटो निजी भन्दै पानीले निकास पाउने बाटोमा नै सीमित व्यक्तिले आफ्नो जग्गामा परेको भन्दै पर्खाल लगाएपछि पानीले निकास नपाउँदा आफूहरूको घरमा पानी पसेको स्थानीयको आरोप छ। आखिर किन पानीको निकास भएको बाटोमा नै लगाइयो पर्खाल अनि कसले गर्यो पानी पास हुने ठाउँ बन्द? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बाँकेको नेपालगञ्जमा 25 घर डुबानमा। बाटोमा निजी पर्खाल लगाएपछि समस्या। अर्कालाई दोष दिएर पन्छँदै सरकारवाला निकाय। वर्षायाममा पहाडमा पहिरो अनि तराईमा डुबानका कारण हरेक वर्ष जनताले दुःख पाउनु नियति नै बनेको छ। वर्षेनी जनताले भोग्ने वर्षायामको यो समस्या अर्को वर्ष समाधान गर्ने भनेर पालिका, प्रदेश र केन्द्रसम्मको सरकार तात्छ। तर जसै यी समस्या केही मत्थर हुन्छ, जनता सामु गरेको बाचा सरकारले पनि भुल्छ र जनता फेरि उही वर्षेनी दोहोरिने समस्याबाट पीडित बन्न पुग्छ। यसैबीच बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा गाउँका दर्जनौं घरहरू डुबानमा परेका छन्। पानीको निकास भएको बाटोमा नै पर्खाल निर्माण गरी पानी पास हुने ठाउँ बन्द गरिँदा घरहरू डुबानमा परेका हुन्। नेपालगञ्ज उपमहानगरपालिका राजा गाउँका केही घरहरू डुबानकै कारण भत्किएका छन्। अन्य केही घरहरूमा समेत पानी पसेको छ। विगत लामो समयदेखि भोग चलन हुँदै आएको बाटो समेत बन्द हुने गरी संरचना निर्माण गरिँदा पानीले निकास बन्द भएपछि 25 बढी घरहरूमा पानी पसेको स्थानीयहरूले बताएका छन्। आरसीसी पनि बनाइयो यहाँसम्म 150 मिटर त्यहाँ बाटोदेखि अगाडि चाहिने हाम्रो बाटो यो जेठ महिनामा यसले पर्खाल उठाएर बाटो बन्द गरिदियो। अब जेठ कति यो त्यो भन्जा सकेन, तर यो पुरै हाम्रो यो बन्द गर्ने व्यक्तिको मायाराम कुर्मी र मनोज कुर्मी दुईजनाले चाहिने उनको जग्गा हो। नक्सा हाम्रो कटेछ जग्गा पुरै नक्सा छुटाएको छ, बाटो छुटेर जबरजस्ती चाहिने उहाँले कब्जा गर्नु पर्यो। बाटो छैन, त्यस कारणले हाम्रो गाउँ डुबिरहेको छैन। अब त्यो ढोका सोखा लगाएर सब पूरा बन्द गरिदिएछ। पानी हाम्रो जाँदैन हजुर, त्यही लागि भएर पो सब मेरो गिरिहाल्यो, दबानमा त्यस्तै परिहाल्यो हजुर। हेर्नु जुन छ सबै यही नस्कानको हजुरको सामनेमा छ। अब के गर्ने? लामो समयदेखि भोग चलन गर्दै आएको बाटोमा निजीकरणको मोहर लागेपछि पानीले निकास नपाउँदा गाउँमा रहेको 25 बढी घरहरूमा पानी पसेको स्थानीयहरू बताउँछन्। स्थानीयवासीका अनुसार आफूहरूले विगत लामो समयदेखि भोग चलन गर्दै आएको बाटोमा स्थानीय 1-2 जनाले बाटो आफ्नो जग्गामा परेको भन्दै पर्खाल लगाएपछि पानीले निकास नपाउँदा आफूहरूको घरमा पानी पसेको बताउँछन्। स्थानीयको घर डुबानका साथै भत्कँदै गर्दा निकास बन्द गर्दा कानुनी बाटो पनि छल गरेको डुबान पीडित बनेका स्थानीय बताउँछन्। जानेको कुरो जबसम्म हामी जहिले पनि राजा गाउँमा आउँछौँ तो यो सिधा गोरोटो बाटो थियो। मान्छेले आउने जाने गरिराखेको थियो। बराबर 3 मिटरको बाटो कटेको थियो। कटेले गर्दाखेरिमा कोही व्यक्तिले मनोज वर्मा र मायाराम वर्माले 2 जनाले बाटो चिपेको छ। मेहनत नहीं निकाली क्या में बाटो बंद कराई जाए था। अब बाटो नहीं जब बंद करा रहा है तो उनका 35 दिन सूचना निकाले जाए, सूचना जाए फिर अगर टास्क करे जाए। अब कहूँ सूचना नहीं टांगेन कि हम ये बाटो बंद कराई जाए था। ठीक है, आप मन लाग बंद की मन लागे 5 जना से जमीन करा रहे हैं तो सरब जने जगह हमारे हाईवे रोड में है 5 जना सिफारिश में है, 5 जने के सरजमीन में है। हम बंद करिए तो हाईवे रोड वाला सरकार क्या करी बताओ? यसरी कानुनी बाटो पनि छल गरेर लामो समयदेखि भोग चलन गर्दै आएको बाटो निजीकरण गर्दा पानीले निकास नपाउँदा 25 बढी घरहरूमा पानी पसेको स्थानीयको आरोप छ। यस्तोमा कसैलाई पनि गाउँमा नै डुबान हुने गरी काम गर्ने अधिकार नभएको हुँदा तत्काल पानीको निकाससँगै राजा गाउँका स्थानीयलाई आफ्नो घरमा बस्ने वातावरण हुनुपर्ने स्थानीय अगुवाहरू बताउँछन्। तर अहिले चाहिँ यो 3 दिनको वर्षाले गर्दाखेरि जुन यो राजाको डुबान देख्यो त्यसको मुख्य समस्या हामीले के देख्यौँ भन्दाखेरि जुन हिजो राजाको वस्तुगत अध्ययनहरू गर्दाखेरि चाहिँ यहाँ जुन अहिले हामीले यो देखिरहेको छौँ यो बाटोहरू
यो बाटोको अगाडि गइसकेपछि तपाईँको एउटा सानो 3 मिटरको बाटो छ र त्यो 3 मिटरको बाटो विगत भनौँ न तपाईँको 30-32 सालदेखि नै, किनकि मैले अहिले भर्खरै सोधेँ एकजनालाई उहाँको उमेर कति भयो भन्दाखेरि 50 वर्ष उमेर भयो भन्नुभयो र 50 वर्ष उहाँ हुनुभयो भने मलाई लाग्छ सायद यो 2078 सालले गर्दाखेरि हाम्रो चाहिँ 2000 तपाईँको चाहिँ यो 28 सालदेखि नै यो बाटो चाहिँ कायम भएको देख्यो 3 मिटरको। तर अहिले चाहिँ अब केही तपाईँको चाहिँ यो भूमाफिया लगायत अब केही तपाईँको यो सम्बन्धित पैसाको दम देखाउने व्यक्तिहरूले यहाँ त्यो जग्गामा चाहिँ माटो पटान गरेर कम्पाउन्ड वाल घेरेको देख्यो, जसले गर्दाखेरि तपाईँको चाहिँ यहाँको चाहिँ राजागाउँको भनौँ न आधा बस्ती यहाँ डुबानमा देखियो। यता जिल्ला प्रशासन कार्यालय बाँकेले समाधानको बाटोको लागि स्थानीय सरकारलाई जानकारी दिइसकेको हुँदा छिटो नै समस्या समाधान हुने बताएको छ। समस्या समाधानका लागि स्थानीय तह नै बढी जिम्मेवार हुने भन्दै प्रशासनले जानकारी दिएको जवाफ दिएको छ। अन्य निकायहरूबाट पनि छानबिन भइरहेको भन्ने पनि सुनिएको छ। अब त्यो त्यहाँ सार्वजनिक बाटो थिएन भन्ने बारेमा हिजो हामीले नापी कार्यालय सहितलाई राखेर छलफलमा बसेका थियौँ र जुन रूपमा हेर्दाखेरि अहिलेको अवस्थामा हिजो के थियो त्यो नभएर अहिलेको अवस्थामा त्यो जग्गा निजी व्यक्तिको भएको भन्ने देखिएको छ भनेर नापीबाट जानकारी प्राप्त भएको हुनाले यस सम्बन्धमा अब सम्बन्धित निकायले नै छानबिन गरेर त्यसलाई उचित निर्णय दिनु नै छ, जो जहाँ चाहिँ नि त्यो कारबाही अगाडि बढिरहेको छ। तर हाम्रो कन्सर्न भनेको यदि विपद भनौँ पानी जम्मा भएर जुन रूपमा उहाँहरूले त्यो अवस्था खेपिरहनु भएको छ त्यो पानीको निकासलाई अहिले अस्थायी रूपमा भए पनि पानीको निकास गराउनुपर्छ र उहाँहरूलाई त्यहाँ बस्ने वातावरण मिलाउनुपर्छ भनेर वडा अध्यक्षलाई पनि हामीले भनिसकेका छौँ। यसरी समथर भूभाग भएको नेपालगञ्जमा पानीको निकास नहुँदा वर्षेनी डुबानको समस्या हुँदै आएको छ। त्यसैले डुबान मुक्त सहर बनाउँदा संरचना निर्माण गर्दा पानीको निकासको उचित व्यवस्था हुन आवश्यक छ। अन्यथा केवल राजामा मात्र नभई बाँके र नेपालगञ्जकै अन्य भागमा पनि डुबानको समस्या नहोला भन्न सकिँदैन। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 राजा गाउँका दर्जनौं घरहरू केही दिनको वर्षा हुँदा डुबानमा परेका छन्। स्थानीय 1-2 जना व्यक्तिले चलन चल्तीमा रहेको बाटोलाई आफ्नो हो भन्दै पानीको निकास भएको बाटोमा नै पर्खाल निर्माण गरी पानी पास हुने ठाउँ बन्द गरिँदा घरहरू डुबानमा परेको स्थानीयको आरोप छ। तर जिल्ला प्रशासन कार्यालय बाँकेले भने यो समस्याको समाधान स्थानीय तहले गर्ने भन्दै यसको सरकार आफूहरूसित नरहेको बताएको छ। तर विडम्बना स्थानीय तहले पनि हालसम्म यसमा कुनै उपयोगी उपाय निकालेर समस्या समाधान गर्न सकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि पहिरोले बास खोसेका कैलालीवासीको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित कहाँ ठान्छ? पक्कै पनि आफ्नो घरमा। तर त्यही आफ्नो घर समेत नरहे वा घर छाडेर अन्यत्र बस्नु परे यो कतिसम्मको पीडादायी हुन्छ होला? अझ यस्तोमा घरबार विहीन भएर आधारभूत आवश्यकताबाट समेत वञ्चित भई जङ्गलमा बस्नु परे के होला? कैलालीको चुरे गाउँपालिकाका 250 भन्दा बढी परिवार यस्तै पीडामा 1 वर्षदेखि जङ्गलमा रात कटाइरहेका छन्। गत वर्षको भदौमा आएको पहिरोका कारण विस्थापित भएका चुरेवासी 1 वर्षदेखि जङ्गलमा बसिरहेका छन्, जहाँ उनीहरूको दैनिकी निकै कष्टकर बनेको छ। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कैलालीका पहिरो पीडितको पीडा 1 वर्षदेखि जङ्गलमा बास। घना जङ्गलमा 250 परिवार कष्टकर जीवन जिउन बाध्य। घरिघरि वासस्थान सार्दा आधारभूत आवश्यकताबाट वञ्चित। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित आफ्नो घरभित्र पाउँछ। रुखो सुखो जे होस्, चाहे सुख सहेलको राम्रो व्यवस्था पनि नहोस्, तर हरेकका लागि घर सुरक्षित र आनन्ददायी स्थान हो। तर त्यही घर नै नरहे यसको पीडा कतिसम्म हुन्छ होला? कैलालीका 250 भन्दा बढी परिवार करिब 1 वर्षदेखि यही पीडामा बाँच्न बाध्य छन्।
कैलालीको चुरे गाउँपालिकाका 250 भन्दा बढी परिवार घरबार विहीन भएर जंगलमा रात कटाइरहेका छन्। गत वर्ष भदौमा पहिरोका कारण विस्थापित भएका चुरेवासी 1 वर्षदेखि जंगलमा बस्दै आएका छन्, जहाँ उनीहरूको दैनिकी कष्टकर बनेको छ। एक त घर छाडेर जंगलमा बस्नुको पीडा, त्यसमाथि कष्टकर दैनिकी अनि वर्षा, हावाहुरी र अन्य विपदको भय विस्थापित बनेका 250 परिवारको पीडा हो यो। कैलालीको चुरे गौरीगंगा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा बसिरहेका उनीहरू अहिले अत्यन्त कष्टकर जीवन बाँचिरहेका छन्। गत वर्ष भदौमा पहिरोको कारण कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 देखि 6 सम्मका धेरै नागरिकले घर जमिन छाडेर सडकमा बस्नु पर्यो। केही घर पहिरोले पुरे भने केही घर पहिरोको उच्च जोखिममा परे। सोही बेला स्थानीय तहले नै घर छाड्न निर्देशन दिएको थियो। त्यसपछि करिब 1 महिना सडक छेउमा पाल टाँगेर बसेका उनीहरूलाई 1 महिनापछि गौरी गंगाको शिव पार्वती सामुदायिक वनमा राखियो। त्यहाँका स्थानीयको विरोधपछि फेरि उनीहरूलाई गत वर्ष मङ्सिरमा चुरे र गौरीगंगा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा राखियो। करिब 9 महिनादेखि उनीहरू सोही जंगलमा बसिरहेका छन्। यसरी घरबाट सडक, सडकबाट शिव पार्वती सामुदायिक वन अनि त्यहाँबाट राष्ट्रिय वनमा पुगेका उनीहरू एक ठाउँमा स्थायी वासस्थानको व्यवस्था गरिदिन सरकारसँग माग गर्दै आएका छन्। समस्या त त्यही हो सर। अब हिउँदभरिको जाडो खाइयो होइन, सबैतिर खाइयो। अब स्वास्थ्य छैन, अब रोजगार छैन, केही छैन। अब खानालाई त हामीलाई धेरै समस्या परिरहेको छ। अब अहिले पनि त यत्रो गाड आइरहेको छ होइन, हामीलाई अब समस्या, धेरै समस्या छ। बाटो छैन, घाटो छैन, हामीलाई धेरै समस्या परिरहेको छ। अब नौकरी छैन, जागरी छैन होइन, कोहीले भोकै बस्नु परेको छ। केटाटी अब बिरामी छन्, अब कोहीले सर्प बिच्छीले टोकेका छन्। धेरै आपद भइरहेको छ सर। अब आपद त हामीलाई पहिला पनि होइन, अब बोक्दै एउटा भनिहाल्यो हजुरको होइन, अहिले बोक्यो अब होइन, त्यसलाई छोड्यो होइन। अब पनि अरू साल अब त जान्न भन्यो, त्यसलाई आज कमाइकन गऱ्यो, आज फेरि चलाएर गइसक्यो। गर्दा गर्दा अब पनि घर सार्दा पनि हैरान भएर अब ठाउँ छैन, घर सार्ने ठाउँ मिल्दैन, त्यो जग्गा कुमाउने खालको पनि भएन। गौरीगंगा नगरपालिकाको कुचैनीबाट करिब 1 घण्टाको पैदल यात्रापछि मात्र पहिरो पीडित बसेको राष्ट्रिय वन क्षेत्रमा पुगिन्छ। यहाँसम्म पुग्न 3वटा नदी तर्नुपर्छ। यहाँ बस्ने पहिरो पीडितहरूसँग अहिले न त जग्गा जमिन नै छ, न त रोजीरोटी नै। दैनिक उपभोग्य खाद्यान्न लिन पनि उनीहरूले 1 घण्टा दैनिक यात्रा गरेर कुचैनी पुग्नुपर्छ। बर्सातको झरीमा नदी बढेर उनीहरूलाई बजार पुग्नै मुस्किल हुन्छ। न आफ्नै खेती गर्न जमिन छ, न बजार गएरै राम्रोसँग खान पाइन्छ। यस्तोमा उनीहरूको पीडा बयान गरी साध्य छैन। समस्या तपाईँको के छ भने यो अस्तिको लगातारै 5-7 दिनको झरीले त्यहाँ लगभग खाना पनि बनाएर खानको समस्या भइहालेको। पालका घरहरू छन्, तराहरू, त्यो भित्रमा पुरा नदी बगिरहेको छ कि माथिबाट आइरहेको पाहाडहरू झरेका झरनाहरू त्यही पसिराखेका हुन्छ। सापहरू त्यही देखिराखेका हुन्छन्, बिच्छी छन्। अब बुढाबुढाको त समस्या, बच्चाहरूको पनि समस्या छ कि त्यो रुगा खोकी जस्ता पखलाहरू होइन, यस्ताहरू भइरहेको छ। खानेपानी त्यस्तो राम्रो स्वच्छ छैन। अब चाहिँ सिँचाइले शाखाबाट के दिएको छ यो पाइपहरू, यही ठुलो नदीबाट लगाएको छ। यो पानी त्यो भलै पानी खानुपर्छ कि सेतो पानी त्यस्तै भलसित आएको, त्यो कहाँ पर्खिरहेको हुन्छ। कोही पाल थापेर पनि गुजरा गर्छन्, पालमा आइरहेको पानी। 250 भन्दा बढी परिवारको बसोबास रहेको सो वनमा 500 भन्दा बढी मानिसको बसोबास छ। यसरी घरबार विहीन बनेर जंगलमा आश्रय खोज्दै पुगेका उनीहरू वासस्थानको राम्रो विकल्प नभएपछि जंगलमै त्रिपाल हालेर सासाना झुपडी बनाएर बसेका छन्। तर पहिरो पीडितको पीडा केवल वासस्थान, लत्ता कपडा, आर्थिक अभाव र भोकमा मात्र सीमित छैन। उनीहरू बसिरहेको जंगलको बास एकदम डरलाग्दो छ। त्यहाँ एक्लै बस्न नि डरलाग्दो छ। अझ माथिबाट खोला आएर झन् बस्तीमै पस्ने चिन्ताले उनीहरूलाई सताउने गरेको छ। समस्या छ। अब पालका टहरा छन्, पानी भित्र जान्छ। झरी पर्दा अस्ति हुँदै साप भित्र गयो। कस्तो समस्या छ। गाउँबाट झगझगाइरहन्छन्। कमाउन जानलाई पनि लोग्नेलाई समस्या छ। केटाकेटीलाई यहाँ बस्न डरको मर्नु छ। जङ्गलको छेउमा बस्नु परेको छ। आधा गाउँलाई त नदी पनि आइरहेछ। अझै पनि समस्या छ हामीलाई। हेर्नु सब अस्पताल बिरामी भएर अस्पताल जाँदा पनि नदीको यस्तोको समस्या छ। आज पानी नआएको हुँदा साग तरकारी लैजान हामी आएका हौँ अहिले। यसरी आफ्नो घरबारबाट विहीन बनेका उनीहरूलाई अहिले दैनिक छाक टार्न धौधौ बनेको छ। यस्तोमा जोखिम मोलेर जंगलमा आश्रय खोज्दै पुगेका उनीहरू शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकता त सहजै पाउन सकेकै छैनन्।
कतिसम्म भने पहिरो पीडित भएर जङ्गलमा बास बस्न थालेपछि उनीहरूका बालबालिकाले विद्यालयसम्म देख्न पाएका छैनन्। अझ स्वास्थ्य सेवा अभावमा उनीहरू कष्टकर जीवन भोगिरहेका छन्। दुःख झेलिएका छौँ। अब के गर्ने, रातो सिन मिल्दैन, दिन खान मिल्दैन, पानी आयो भने अझ त्यही दुःख काटौँ भने त्यो गाई खोज्दाखेरि तगो भने हत्या भइहाल्छ। अब हाम्रो भन्छ सूर्यले सूर्य हो मेरो भन्छ होइन। अब यो गौरी गङ्गाले मेरो हो भन्छ, तर यसमा विवाद भइरहेको छ। यो चुरेमै पर्छ सायद। चुरेमै पर्छ। यो वनको नाम त थाहा छैन होला। वनको नाम यो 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 चाहिँ गडाको नाम पैनेरू भन्छ है। अरू हामीलाई थाहा छैन। राष्ट्रिय वन हो? राष्ट्रिय वन हो। समस्या के छ यहाँका भन्नु न? यहाँका समस्याहरू यही हजुर। अब यो भोलि बिहान आएर अब कुडा पोल्दिन, पाल उठाउँछौँ, तपाईँहरूलाई हटाउँछौँ होइन, यहाँबाट ऊ गर्छौँ भनेर यो दबाब आइरहेको छ। तर हामी बसिरहेका छौँ। तर यो अब मतलब जिल्लाले गर्ने हो कि या मतलब केन्द्रले गर्ने हो कि या मतलब हाम्रो गाउँपालिकाले गर्ने हो त्यो चाहिँ अब त्यो हामीलाई थाहा भएन। तर यस्तो दबाब आइरहेको छ। कसले दिइरा हजुर दबाब? यो गाउँलेहरू यहाँका अब कुचाइनी बनिबेडा भनौँ यो झिल यो 3 गाउँले। यो गौरी गङ्गा हो, यहाँ नबस्छ भने हो? गौरी गङ्गा हो, यहाँ नबस्छ भनेर। तर चुरेले भने हाम्रो चुरेको मेयर छ नि, चुरे हो हाम्रो भनेर चुरेले मेयरले चाहिँ यहाँनिर जाऊ तपाईँहरूलाई सफल हुन्छ भनेर भन्न खोजे हो। यहाँ जसरी अब लगातार कन्टिन्यू 5-7-10 दिनसम्मै झरी पर्यो नि, यो बेला कस्तो समस्या भयो, कसरी बस्नुहुन्छ समग्र भनौँ तपाईँले राति सुत्दा एकदम त्यो बस्दा खाँदा भन्ने कुराहरू कस्तो छ? त्यो समस्या हजुर हामीले अब छाता ओढेर पनि बस्छौँ हो कि रातभरि छाता ओढेर पनि बसेका छौँ। खाना खाने बेला पनि छाता ओढेर मात्रै खाना बनाएको छ। हुन त अहिले देशमा 3 तहको सरकार छ, तर कैलालीका यी पहिरो पीडितका लागि देशका यी 3 तहका सरकारले उनीहरूलाई कुनै सुविधा उपलब्ध गराउन सकेको छैन। सकेको पनि के भन्ने, अहिलेसम्म कुनै पनि तहको सरकारले घरबार विहीन भएर जङ्गलमा बस्दै आएका यी 250 भन्दा बढी परिवारका लागि पहल कदम समेत चालेको छैन। यसैको उपज उनीहरू बाध्यताले 1 वर्षदेखि जङ्गलमा बस्दै आएका छन्। अझै कति वर्ष जङ्गलमै बस्नुपर्ने हो त्यसको निश्चित छैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो कैलालीको चुरे र गौरीगङ्गा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा बसिरहेका 250 भन्दा बढी परिवारको दैनिकी यति धेरै कष्टकर छ कि त्यो भनिसाध्य छैन। गत वर्षको भदौमा आएको पहिरोका कारण विस्थापित भएका उनीहरू 1 वर्षदेखि जङ्गलमा बसिरहेका छन्। एक त जङ्गलको बास, त्यसमाथि घरबार नहुनु अनि बारम्बार सारिनु। त्यति मात्र होइन, खानेपानी स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट वञ्चित बनेका उनीहरूका छोराछोरीले 1 वर्षदेखि विद्यालय समेत जान पाएका छैनन्। यस्तोमा उनीहरूको केवल एउटै चाहना छ, घरबाट विस्थापित भएर जङ्गल पुगेका उनीहरूलाई सरकारले स्थायी बसोबासको व्यवस्था गरोस्, घरिघरि वासस्थान नसारिदियोस्। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।